सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारले आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको सम्पूर्ण भूभाग समेटिएको नक्सा प्रकाशित गरिसकेपछि त्यो ऐतिहासिक कार्य सँगसँगै त्यसलाई संविधानमा अनुसूचीमा समेत आवश्यक परिवर्तन र संशोधन गर्नुपर्ने अनिवार्य आवश्यकताको पृष्ठभूमिमा संविधान संशोधनको प्रस्ताव यसअघि नै प्रतिनिधि सभाबाट सम्पूर्ण राजनीतिक पार्टीहरूको सर्वसम्मत निर्णयद्वारा र उपस्थित सबै प्रतिनिधि सभाका सदस्यहरूको समर्थनद्वारा पारित भइसकेको छ। त्यो हाम्रो लागि अत्यन्तै गौरव, प्रसन्नता र उत्साहको विषय हो। आज प्रतिनिधि सभाबाट पारित प्रस्ताव हामी राष्ट्रिय सभामा अहिले दफावार छलफल गरेर पारित गर्ने प्रक्रियामा छौं। निश्चय पनि यो राष्ट्रिय सभाले उक्त प्रस्तावलाई सर्वसम्मतिद्वारा एक ढिक्को भएर पारित गर्नेछ भन्ने विश्वास लिँदै यो प्रस्तावको म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश अहिले यो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डता सम्बन्धित विषयमा एक ढिक्को भएको छ। यो अत्यन्तै प्रसन्नताको कुरा हो। यो राष्ट्रिय एकताले हामी सबैलाई उत्साहित बनाएको छ र जसरी हामीले यो सीमा समस्यालाई समाधान गर्न, राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको मुद्दालाई सकारात्मक ढङ्गले आफ्नो देशको पक्षमा समाधान गर्न एकता प्रदर्शित गरेका छौं, आजसम्मको बिन्दुमा त्यसले के कुरा प्रश्न गर्छ भने यो राष्ट्रिय संकल्प पनि हो कि अब हामी नेपालको नक्सा सम्पूर्ण भूभाग समेटेर प्रकाशित गर्ने काममा मात्रै सीमित रहने छैनौं। नेपालको नयाँ नक्सा अनुसार नेपालको संविधानमा त्यसलाई आवश्यक ढङ्गले सम्बोधन गर्न संविधान संशोधनमा मात्रै सीमित हुने छैनौं। यो ऐतिहासिक पहलकदमी हो, तर यो ऐतिहासिक पहलकदमी नेपालको कब्जा गरिएको भूमि, अतिक्रमित भूमि हर हालतमा नेपालमाकोले व्यवहारिक रूपमा पनि प्राप्त गरी छाड्ने बिन्दुसम्म पुग्ने राष्ट्रिय संकल्प अभिव्यक्त भएको छ हाम्रो यो राष्ट्रिय एकतामा। यो राष्ट्रिय एकतालाई, राष्ट्रिय संकल्पलाई सुदृढ गरेर व्यवहारिक रूपमा ती भूमि प्राप्त गर्ने बिन्दुसम्म पुग्नको लागि एकताबद्ध भएर अघि बढ्न म सबैलाई अपिल गर्न चाहन्छु। यही सदनमा मैले केही अगाडि पनि यस विषयमा आफ्नो दृष्टिकोण र धारणा राखेको थिएँ। अहिले पनि म एउटा कुरामा जोड दिन चाहन्छु। निश्चय पनि जुन बेलामा भारतले, हाम्रै छिमेकी भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्र कब्जा गर्यो अनधिकृत रूपबाट, तत्कालै हामीले प्रतिवाद गर्ने, तत्कालै हामीले त्यो भूमि प्राप्त गर्नलाई आवश्यक कदम चाल्ने काम किन गर्न सकेनौं भने प्रश्न उठ्नु र त्यसले पीडाबोध हुनु स्वाभाविक हो। त्यस्तै गरी हामी आफैले प्रकाशित गरेको नक्सामा अहिलेसम्म पनि ती भूमि सामेल गर्न किन सकेनौं भन्ने बारेमा पनि प्रश्न उठ्नु स्वाभाविकै हो र त्यसकारणले यसले के पनि देखाउँछ भने निश्चित रूपमा
हाम्रा इतिहासमा केही कमी कमजोरी भए, तर म फेरि जोड दिएर भन्न चाहन्छु सबै राजनीतिक पार्टीका मित्रहरूलाई, सबै इतिहासविदहरूलाई, सबै बुद्धिजीवीहरूलाई, सबै मान्य सांसदहरूलाई कि अहिले यतिखेर हामीले हेर्नुपर्ने मुख्य मुद्दा भनेको यो भूमि भारतले कब्जा गरेको हो, यो भूमि नेपालको हो, यो भूमिलाई हामीले प्राप्त गरिछाड्नुपर्छ। त्यस अनुसार अहिले चालेको कदमहरू ठिक छन्, यो कदमलाई अगाडि बढाएर आफ्नो भूमि प्राप्त गर्ने बिन्दुसम्म जानुपर्छ भन्ने कुरा चाहिँ मा हामी एक ढिक्को छौँ कि छैनौँ, अहिलेको मुख्य कुरा त्यो। त्यसकारण यसमा अहिले हामी एक ढिक्को छौँ। त्यसकारणले म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु सबैलाई कि यो मुद्दामा हिजो कहाँ कमी कमजोरी कसको भयो भन्ने बारेमा बा राष्ट्रियताका अरू विषयमा पनि कहाँ कति कमी कमजोरी भयो भन्ने बारेमा सन्दर्भवश चर्चा गर्नु एउटा कुरा हो, तर यसैलाई मुद्दा बनाएर अहिले यो मूल मुद्दाबाट ध्यान विकसित गर्ने काम र हामी आफैलाई आरोप प्रत्यारोप गर्ने कामतिर हामी अहिले लाग्नु हुँदैन। अहिले हाम्रो यही राष्ट्रिय एकतालाई कायम गरेर यो मुद्दामा नेपालको आफ्नो जो अभिष्ट छ, आफ्नो अतिक्रमित भूभाग प्राप्त गरी छाड्ने त्यो लक्ष्य पूरा गर्नलाई अभूतपूर्व राष्ट्रिय एकता जो प्रदर्शन भएको छ त्यसलाई अझ सुदृढ गरेर जान जरुरी छ। त्यसको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। हो, जसले इतिहासको विभिन्न क्षणहरूमा कालखण्डहरूमा यो सीमा सम्बन्धी मुद्दा बा अरू त्यसै प्रकारका राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा कमी कमजोरी गरेको छ, उहाँहरूले नै आत्मालोचना गर्नुभयो भने त्यो स्वागतयोग्य नै हुनेछ। तर यति नै बेला त्यही मुद्दालाई पनि सँगसँगै निर्णयको जस्तो मुद्दा बनाएर आरोप प्रत्यारोप चाहिँ नलागौँ, हामी राष्ट्रिय एकतालाई सुदृढ गर्दै अगाडि बढौँ, म यसमा अपिल गर्न चाहन्छु। तेस्रो कुरा मैले आज फेरि जोड दिन चाहन्छु कि हामीले हाम्रो अतिक्रमित भूमि फिर्ता गर्नुपर्छ भन्दा हामीले ऐतिहासिक तथ्य र प्रमाणको आधारमा भनेका छौँ। म त्यसको बारेमा लामो व्याख्यामा अहिले जान चाहन्न, तर तीनटा मात्रै कुरा काफी छ। एउटा 1816 को सुगौली सन्धिले काली नदीदेखि पश्चिमको भूभाग भारतलाई छोड्ने भनेको छ, अरू होइन। र काली नदी लिम्पियाधुरा बग्ने नदी नै त्यो काली नदी हो, आजको महाकाली नदी हो। त्यसकारणले 1816 को सुगौली सन्धिले महाकाली नदी र त्यस पूर्वका सबै भूभागहरू नेपालको हो भन्ने स्पष्ट गर्दछ। त्यो नै हाम्रो अहिलेको नेपालको भूमि निर्धारित गर्ने सन्धि हो, जसको आधारमा त्यो भूभाग नेपालको हो भन्ने प्रश्न हुन्छ। दोस्रो कुरा म धेरै अरू व्याख्या गर्न चाहन्न। अस्ति मात्रै नोभेम्बर 1919 मा भारतले जुन नक्सा प्रकाशित गर्यो त्यो नक्सामा काली नदी देखाइएको छ र त्यो काली नदी अहिले उहाँले भन्नुभएको लिपुलेख निरको सानो खोला होइन, त्यो काली नदी लिम्पियाधुराबाट बग्ने नदीलाई काली नदी भनेर देखाइएको छ। र त्यो काली नदी भनेर देखाइसकेपछि उहाँहरूले कब्जा गरेको भूमि त नेपालकै हो भन्ने कुरा पुष्टि हुने उहाँहरू आफैले देखिसकेपछि 7 दिन पछाडि उहाँहरूले नक्सामा काली काट्नुभयो। किन काट्नुभयो? काली त त्यही हो, नदी त त्यही छ, तर नदी देखाएर काली भने नाम भने डिलिट गर्नुभयो। त्यसले के प्रश्न गर्छ भने जतिसुकै यताउता गर्न खोजे पनि सुगौली सन्धिले निर्धारित गरेको काली नदी र त्यसको पूर्वको भाग नेपालको हो। तपाईहरुको 1919 नोभेम्बरको नक्साले पनि त्यही कुरा पुष्टि गर्छ। अर्को कुरा म भन्न चाहन्छु, 1816 को सुगौली सन्धि पछाडि त्यही सुगौली सन्धिलाई मान्दै केही पूरक सन्धि सम्झौताहरू भएका छन्, जसले नेपालको अहिलेको भूमि
सिमाना निर्धारित गरेको छ। तर म सबैलाई, देशका सबै राजनीतिक पार्टी र सबै देशभक्त जनतालाई पनि भन्न चाहन्छु, बोल्दा ठिक ढङ्गले प्रस्तुत हौँ, आफैलाई कमजोर पार्ने ढङ्गले प्रस्तुत हुनु हुँदैन। तथ्य त्यो होइन। नेपालको कुनै पनि शासकले, कुनै पनि सरकारले 1816 को सुगौली सन्धि पछि, सुगौली सन्धिले हाम्रो भूभाग भनेर निर्धारित गरेको कुनै भूभाग कुनै अर्को सन्धि वा सम्झौता गरेर भारतलाई हस्तान्तरण गरेको छैन। यो हो तथ्य। यो तीनटाले एकदम प्रष्ट पार्छ कि त्यो भूभाग हाम्रो। अरू त्यहाँका लामो कालसम्मको जनताको नागरिकताको प्रश्न, त्यहाँ चुनावमा भाग लिने प्रश्न, जनगणनामा भाग लिने प्रश्न, थुप्रै कुराहरू त छँदैछन्। तर तीन मुख्य कुराहरूले पनि स्पष्ट पार्छ। त्यस आधारमा हामीले भनेका छौँ कि त्यो भूभाग हाम्रै हो, हामीलाई प्राप्त हुनुपर्छ र त्यो भूभागमा बरेको भारतको सैनिक, प्रहरी, सुरक्षाकर्मीहरू सबै फिर्ता जानुपर्छ र त्यस प्रकारको क्याम्पहरू त्यहाँबाट बन्द गरिनुपर्छ भन्ने हाम्रो दृढ अडान हो। तर हामी भनिराखेका छौँ, त्यति हुँदाहुँदै पनि तपाईहरूले वार्तामा बसेर त्यो कुरा समाधान गर्न तयार पार्नुपर्छ। हामीले बारम्बार भनिराखेका छौँ, वार्तामा बसौँ, कूटनीतिक संवाद नै यो समस्याको पनि समाधानको एकमात्र बाटो हो भनेर हामीले भनेकै छौँ। हामी त्यसमा आतुर छौँ र लगातार प्रयत्न गरिराखेका छौँ। अघिल्लो अवस्थामा जब यो विवादित भूमि हो भनेर भारतले समेत स्वीकार गर्यो, त्यसलाई समाधान गर्न परराष्ट्र सचिवको स्तरमा एउटा उच्च स्तरीय समिति बनाइयो। त्यो समितिको बैठक गर्न हामीले लगातार भन्यौँ, माग गर्यौँ, भएन। तर 1919 को नोभेम्बरको वारको नक्सा प्रकाशित गरिसकेपछि हामीले तत्काल जोड दियौँ, छिटोभन्दा छिटो वार्ता गरौँ भनेर भन्यौँ। तर उहाँहरूले वार्तामा ध्यान दिनु भएन। र अहिले पनि हामी भन्छौँ, कूटनीतिक संवाद गरौँ, वार्ता गरौँ, ऐतिहासिक तथ्य र प्रमाणको आधारमा त्यसको फैसला गरौँ भनेर हामी भनिराखेका छौँ। हामी त्यसको निम्ति तयार छौँ। अहिले भारतका थुप्रै पूर्व राजदूतहरू, जो नेपालकैमा राजदूत भइसकेकाहरू, विभिन्न कूटनीतिक व्यक्तित्वहरूले पनि, राजनीतिक पार्टीका नेताहरूले पनि भनिराख्नु भएको छ, भारतले नेपालले वार्ता गरौँ भन्दा नटेर्नु ठुलो गल्ती हो भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र भारतको सरकारलाई छिटोभन्दा छिटो वार्तामा बस्न र ऐतिहासिक तथ्य र प्रमाणको आधारमा यसबारेमा एउटा निष्कर्षमा छिटो पुग्न र नेपाल र भारतको सम्बन्धलाई कुनै पनि ढङ्गले नकारात्मक दिशातिर अगाडि नबढ्ने काम गर्न अनुरोध गर्न चाहन्छु। उहाँहरूले नेपालले वार्ता अहिले भाँजो हाले जस्तो कतिपयले कुरा गरिराख्नु भएको छ। म भन्न चाहन्छु, उहाँले आफ्नो संविधान संशोधन गरेर जम्मू काश्मीर र लद्दाखलाई दिएको, विशेष त जम्मू काश्मीरलाई दिएको स्टाटस फेरेर त्यसको आधारमा हामीले नयाँ नक्सा बनाऊ भनेर भन्ने हामीलाई अझ मिस्ने, हेपा प्रवृत्ति प्रदर्शन गर्ने। तर हामीले आफै अगाडि बढाउनेछ, अन्तमा सम्माननीय अध्यक्ष महोदय, म एउटा कुरा भनेर बिदा हुन चाहन्छु। त्यो के हो भने, हामी आफै पनि, सम्पूर्ण नेपालका राजनीतिक पार्टीहरू, देशभक्तहरू, नेपालका बुद्धिजीवीहरू सबैले पनि गम्भीर रूपमा इमानदार हौँ कि आज इतिहासको समीक्षा कुरा इतिहासलाई छोडिदिउँ, गरौँला, गर्नै पर्छ। तर आज राष्ट्रियताको सवालमा देखा परेको मुद्दाहरूमा भने हामीले डबल स्ट्यान्डर्ड अपनाउनु हुँदैन। एउटा विषयमा वस्तुनिष्ठ ढङ्गले देशभक्तिपूर्ण अडान राख्ने र अरू कुनै विषयमा भने विचलित हुने काम गर्नु हुँदैन। हामीले देखाउँ कि हामी सबै मामलामा देशभक्तिपूर्ण अडान राख्छौँ र त्यसले हामीप्रतिको विश्वास झन बढाउँछ। राजनीतिक पार्टीहरूको बिचमा आपसी विश्वास, जनता र सरकारको बिचमा आपसी विश्वास बढाउँछ र यो ऐतिहासिक पहल कदमीलाई हामी ती भूभागमा नेपालको झन्डा राख्ने र त्यति मात्रै होइन, नेपालको राष्ट्रिय सार्वभौमिकता स्वाधीनताको सवाललाई हामी कसरी नेपालले एक ढङ्गले पार लगाउँछ भन्ने कुरा विश्व सामु देखाउन फेरि एकपटक चाहन्छौँ। यसको निम्ति सबैलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।